नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो लोकसभा हेल्थ डायरीमा। यदि तपाईहरुले एचए अथवा स्टाफ नर्स वा अएब वा अनमी लोकसभा र लाइसेन्सको लागि घरमा बसी तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तसम्म हेर्नुहोला र कुन ठाउँबाट हेरिरहनु भएको छ भने कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियो सबै प्रदेशको लागि महत्त्वपूर्ण रहेको छ भने सुरुदेखि अन्तसम्म हेरी र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनु होला। ल साथीहरु, हामीहरु आजको टपिकको भिडियो चाहिँ स्टार्ट गरौँ। आजको टपिक चाहिँ डेमोग्राफीबाट लिएको एमसीक्यू रहेको छ। जहाँ डेमोग्राफीको एमसीक्यू फर्स्ट एमसीक्यू के छ भने त्यो हेरौँ। फर्स्ट नम्बरमा ट्रू अबाउट द लेट एक्सपेन्डिङ फेज अफ डेमोग्राफी साइकल के छ। फर्स्ट नम्बरमा ट्रू अबाउट लेट एक्सपेन्डिङ फेज अफ डेमोग्राफी साइकल। अप्सन ए मा दिएको छ birth rate is lower than the death rate अनि अप्सन बी मा छ death rate being to decline while the birth rate remains unchanged अनि सी नम्बरमा के छ death rate decline still future and the birth rate tends to fail अनि डी नम्बरमा के छ high birth rate and high death rate भने हाम्रो सही उत्तर के रहेको छ। यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ सी हुन्छ है। यसको सही उत्तर चाहिँ सी हुन्छ। यसको सही उत्तर सी हुन्छ किनकि यो डेमोग्राफी साइकलले के भन्छ, यो डेमोग्राफी केमा आधारित छ? यो मानव जनसंख्याको वैज्ञानिक अध्ययन गर्ने एउटा अध्ययन हो जसले तीनवटा अवलोकन योग्य मानवीय घटनाहरूको अध्ययन गरिन्छ। जस्तैमा तीनवटामा के छ? तीनवटामा छ जनसंख्याको आकारमा परिवर्तन, चेन्ज इन पपुलेसन साइज, अनि दुई नम्बरमा के छ जनसंख्याको संरचना, अनि तेस्रो नम्बरमा अंतरिक्ष जनसंख्याको वितरण। भने यो डेमोग्राफी साइकलमा पाँचवटा स्टेज हुन्छ। पाँचवटा स्टेजमा चाहिँ यो लेट एक्सपेन्डिङ स्टेजमा यो डिक्लाइन डेथ रेट अनि डिक्लाइन बर्थ रेट हुन्छ है। डिक्लाइन डेथ रेट अनि डिक्लाइन बर्थ रेट हुन्छ है। यो डिक्लाइन बर्थ रेट अनि डिक्लाइन डेथ रेट चाहिँ नेपाल इन्डियामा देखा पर्छ। भने पाँचवटा स्टेज मध्ये फर्स्ट स्टेजमा के पर्छ? फर्स्ट स्टेजमा हाई स्टेसनरीमा के हुन्छ? हाई बर्थ रेट अनि हाई डेथ रेट हुन्छ। यो तल दिएको डी नम्बरमा के छ हाई बर्थ रेट अनि हाई डेथ रेट चाहिँ यो हाई स्टेसनरी स्टेज हो, यानी कि फर्स्ट स्टेज हो है। यस्तै गरी यो ए नम्बरमा के छ बर्थ रेट इज लोअर देन डेथ रेट हाई है। यो बर्थ रेट लो भनिरहेछ देन डेथ रेट भन्दा कम छ है। यो कुन स्टेसनरीमा पर्छ? यो कुन स्टेसनरीमा पर्छ? यो चाहिँ कुनै स्टेसनरीमा पर्दैन किनकि हाम्रो यो बर्थ रेट जब लो हुन्छ भने डेथ रेट पनि लो हुनुपर्छ है, या डिक्लाइन हुनुपर्छ। र यसै गरी अब हाम्रो अर्को पृष्ठमा हेरौँ। अर्को पृष्ठमा के छ? अर्कोमा दुई नम्बरमा के छ कन्स्ट्रक्सन अफ डेमोग्राफी ग्याप स्टार्ट्स इन। अप्सनमा के दिएको छ? अप्सन ए मा छ फर्स्ट स्टेज
स्टेज फर्स्ट अनि अप्सन बी मा छ लेट स्टेज सेकेन्ड स्टेज अनि अप्सन सी मा छ थर्ड स्टेज अनि अप्सन डी मा छ फोर्थ स्टेज। भने यो कुन चाहिँ स्टेजमा पर्दछ, यो कुन चाहिँ स्टेजमा पर्दछ? यो चाहिँ डेमोग्राफिक ग्याप स्टार्टिङ चाहिँ यो थर्ड स्टेजमा पर्दछ है, यो अर्ली स्टेजमा पर्दछ ल, यो अर्ली स्टेजमा पर्दछ ल साथीहरु। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, इन व्हिच स्टेज अफ द डेमोग्राफी साइकल इन नेपाल एन्ड इन्डिया करेन्टली? यो तल दिएको मध्ये कुन चाहिँ स्टेजमा नेपाल इन्डिया पर्दछ? अनि ए अप्सन ए मा दिएको छ हाई स्टेशनरी अनि अप्सन बी मा छ लेट एक्सपेन्डिङ अनि अप्सन सी मा छ अर्ली स्टेशनरी अनि अप्सन डी मा छ लो स्टेशनरी। भने नेपाल इन्डिया केमा पर्दछ? नेपाल इन्डिया चाहिँ लेट एक्सपेन्डिङ मा पर्दछ है, लेट एक्सपेन्डिङ मा। यसो सही उत्तर के हुन्छ? यसो सही उत्तर हुन्छ बी, लेट एक्सपेन्डिङ है। यसो सही उत्तर बी हुन्छ, किनकि यो नेपाल इन्डियामा पर्ने लेट एक्सपेन्डिङमा के हुन्छ, डिक्लाइन बर्थ रेट हुन्छ भने डिक्लाइन डेथ रेट पनि हुन्छ। भने हाई स्टेशनरीमा के हुन्छ, हाई स्टेशनरीमा हुन्छ हाई बर्थ एन्ड हाई डेथ रेट हुन्छ है, हाई बर्थ एन्ड हाई डेथ रेट हुन्छ। भने अर्ली स्टेशनरीमा के हुन्छ, अर्ली स्टेशनरीमा यो सेकेन्ड स्टेज हो, यो हाई स्टेशनरी चाहिँ फर्स्ट स्टेज हो अनि यो लेट एक्सपेन्डिङ चाहिँ थर्ड स्टेज हो। यो अर्ली स्टेशनरीमा के हुन्छ, सेकेन्ड स्टेजमा हाई बर्थ एन्ड डिक्लाइन डेथ रेट हुन्छ है, हाई बर्थ एन्ड डिक्लाइन डेथ रेट हुन्छ। भने लो स्टेशनरीमा यो स्टेशनरी 4 हो, लो स्टेशनरी 4 हो। भने लो स्टेशनरीमा के हुन्छ, लो बर्थ एन्ड लो डेथ रेट हुन्छ। यहाँ लो दिएको छ, लो बर्थ एन्ड लो डेथ रेट हुन्छ है, लो बर्थ एन्ड लो डेथ रेट हुन्छ। भने यो 3 नम्बर क्वेशनको एन्सर के हुन्छ, लेट एक्सपेन्डिङ हुन्छ ल। यस्तै अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ, डेमोग्राफिक प्रोसेस डज नट इन्क्लुड्स, के छ 4 नम्बरमा, डेमोग्राफिक प्रोसेस डज नट इन्क्लुड्स। अप्सन ए मा छ फ्याटालिटी अनि अप्सन बी मा छ मोबिडिटी अनि अप्सन सी मा छ मोर्टालिटी अनि अप्सन डी मा छ सोशल मोबिलिटी। भने डेमोग्राफिक प्रोसेसमा कुन चाहिँ तल दिएको मध्ये पर्दैन? डेमोग्राफिक प्रोसेसमा कुन चाहिँ पर्दैन? डेमोग्राफिक प्रोसेसमा यो मोबिडिटी चाहिँ पर्दैन है, मोबिडिटी पर्दैन। डेमोग्राफिक प्रोसेसमा हेरौँ साथीहरु, डेमोग्राफिक प्रोसेसमा के पर्छ, फ्याटालिटी पर्दछ, मोर्टालिटी पर्दछ, सोशल मोबिलिटी पर्दछ, म्यारेज पर्दछ है। के पर्दछ, फ्याटालिटी, त्यसपछि मोर्टालिटी, त्यसपछि सोशल मोबिलिटी, त्यसपछि म्यारेज, त्यसपछि माइग्रेसन। भने यो याद गर्ने तरिका म सजिलो तरिका म तपाईहरुलाई बुझाउँदै छु। यो 3M FS याद गर्ने, 3वटा M याद गर्ने अनि FS, 3वटा M ले के हुन्छ? हेरौँ साथीहरु, यसमा कन्फ्युज हुने तरिका के हुन्छ, 3वटा M दिएको हुन्छ नि। भने यसमा कसैले यो मोबिडिटीलाई पनि जोड लिन्छ है, तर मोबिडिटी हुँदैन
तीनवटा यम मध्ये यो मोबिडिटी हुँदैन। मोबिडिटी तीनवटा यममा के पर्दछ? एउटा म्यारेज पर्दछ, एउटा मोर्टालिटी पर्दछ, एउटा माइग्रेसन पर्दछ। भने एफएस मा के पर्दछ? फ्याटालिटी पर्दछ अनि यसले सोशल मोबिडिटी पर्दछ है। सो यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ बी, मोबिडिटी है। ल यसरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 5 नम्बरमा के छ? इन अ डेमोग्राफिक साइकल लो स्टेशनरी फेज करस्पोन्ड्स टु विच स्टेज? 5 नम्बरमा के छ? इन अ डेमोग्राफिक साइकल लो स्टेशनरी फेज करस्पोन्ड टु विच स्टेज? अप्सन ए मा छ फर्स्ट स्टेज, अनि अप्सन बी मा छ सेकेन्ड स्टेज, अनि अप्सन सी मा छ थर्ड स्टेज, अनि अप्सन डी मा छ फोर्थ स्टेज। लो स्टेशनरी कुन स्टेजमा पर्दछ? डेमोग्राफिक साइकलको लो स्टेशनरी कुन स्टेजमा पर्दछ? यो फर्स्ट स्टेज भएको म तपाईहरुलाई जानकारी गराए। फर्स्ट स्टेज चाहिँ हाई स्टेशनरी स्टेज हो। यो यसमा हाई बर्थ एन्ड हाई डेथ रेट हुन्छ भने सेकेन्ड स्टेज अर्ली एक्सपेन्डिङ हो। यो हाई बर्थ एन्ड डिक्लाइन डेथ रेट हुन्छ भने थर्ड स्टेज के हो? लेट एक्सपेन्डिङ हो। डिक्लाइन बर्थ एन्ड डिक्लाइन डेथ रेट हुन्छ भने फोर्थ स्टेज के हुन्छ? लो स्टेशनरी हो। फोर्थ स्टेज लो स्टेशनरी हो। सो यो फोर्थ स्टेजमा यो पर्दछ लो स्टेशनरी है। सो यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ डी। ल यसको राइट आन्सर डी हुन्छ। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 6 नम्बरमा इन द डेमोग्राफिक साइकल नेपाल इज इन द, यो के छ? इन द डेमोग्राफिक साइकल नेपाल इज इन द, अप्सन ए मा छ हाई स्टेशनरी स्टेज, अप्सन बी मा छ अर्ली एक्सपेन्डिङ स्टेज, अनि अप्सन सी मा छ लेट एक्सपेन्डिङ स्टेज, अनि अप्सन डी मा छ लो स्टेशनरी स्टेज। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ लेट एक्सपेन्डिङ हुन्छ है। यसको सही उत्तर लेट एक्सपेन्डिङ स्टेज हुन्छ। यो कुन कति नम्बरमा पर्दछ? यो लेट एक्सपेन्डिङ चाहिँ थर्ड स्टेजमा पर्दछ। डेमोग्राफिक साइकलको थर्ड स्टेजमा लेट एक्सपेन्डिङ पर्दछ। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के हुन्छ? अर्कोमा के छ? 7 नम्बरमा द फोर्थ स्टेज अफ द डेमोग्राफिक साइकल इज, यो के भनिरहेछ? द फोर्थ स्टेज अफ द डेमोग्राफिक साइकल इज। अप्सन ए मा छ डिक्लाइन, अनि अप्सन बी मा छ अर्ली एक्सपेन्डिङ, अनि अप्सन सी मा छ हाई स्टेशनरी, अनि अप्सन डी मा छ लो स्टेशनरी। भने यसको सही उत्तर के हुन्छ? फोर्थ स्टेजमा के पर्दछ? यो फोर्थ स्टेजमा यो सही उत्तर चाहिँ लो स्टेशनरी हो है। फोर्थ स्टेजमा लो स्टेशनरी पर्दछ भने हाई स्टेशनरी केमा पर्दछ? यो फर्स्ट स्टेज हो। यो हाई स्टेशनरी फर्स्ट स्टेज हो भने अर्ली एक्सपेन्डिङ भनेको यो सेकेन्ड स्टेज हो। अनि डिक्लाइन स्टेज चाहिँ यो के हुन्छ? यो डिक्लाइन चाहिँ 5 स्टेजमा पर्दछ। डिक्लाइन स्टेज चाहिँ 5 स्टेजमा पर्दछ है। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 8 नम्बरमा के छ? क्रुड बर्थ रेट इज अ सिम्पलेस्ट मेजर अफ फर्टिलिटी बिकज इट इन्क्लुड्स। अप्सन ए मा छ टोटल पपुलेसन, अनि अप्सन बी मा छ मिड इयर पपुलेसन, अनि अप्सन सी मा छ लिभ बर्थ ओन्ली, अनि अप्सन डी मा छ प्रिटर्म बर्थ्स। भने क्रुड रेट यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ बी हुन्छ है। यो सही उत्तर बी हुन्छ। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 9 नम्बर के छ? के भनेको छ? डिनोमिनेटर अफ क्रुड बर्थ रेट इज। अप्सन ए मा छ
मिड इयर पपुलेसन, अप्सन बी मा छ नम्बर अफ लिभिङ चिल्ड्रेन, अप्सन सी मा छ नम्बर अफ डेथ चिल्ड्रेन, अप्सन डी मा छ नम्बर अफ क्रुड बर्थ। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ ए हुन्छ है। यसको सही उत्तर ए हुन्छ। किन ए हुन्छ? किनभने क्रुड बर्थ रेट को डिनोमिनेटर सोधिरहेछ। यसको फर्मुला के हुन्छ? क्रुड बर्थ रेट को फर्मुला के हुन्छ? नोमिनेटर बाई डिनोमिनेटर हुन्छ इन्टु 1000 है। नोमिनेटर के हुन्छ? टोटल नम्बर अफ लिभ बर्थ बाई मिड इयर पपुलेसन है। टोटल नोमिनेटर चाहिँ टोटल नम्बर अफ लिभ बर्थ हुन्छ भने डिनोमिनेटर के हुन्छ? मिड इयर पपुलेसन हुन्छ। यस्तै गरी क्रुड डेथ रेटको पनि टोटल नम्बर अफ डेथ इन द 1 year अफ चिल्ड्रेन बाई मिड इयर पपुलेसन भने डिनोमिनेटर के भयो? क्रुड डेथ रेटको मिड इयर पपुलेसन भयो। यसको राइट एन्सर ए हुन्छ। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। सबभन्दा लास्टको के छ? 10 नम्बर के छ? द स्पाइन्डल सेप एज पिरामिड डिनोट्स। के भनिरहेछ? द स्पाइन्डल सेप एज पिरामिड डिनोट्स भने अप्सन ए मा दिएको छ डेभलपिङ कन्ट्री, अप्सन बी मा छ डेभलप कन्ट्री, अप्सन सी मा छ अनडेभलप्ड कन्ट्री अनि अप्सन डी मा छ मिडल इयर कन्ट्री। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ बी है। यसको सही उत्तर हुन्छ बी। यो पिरामिड चाहिँ कति किसिमका पिरामिड हुन्छ? यो कति किसिमका पिरामिड हुन्छ? यो पिरामिड चाहिँ पिरामिड 3 किसिमका हुन्छ। एउटा ट्रायंगुलर शेपको हुन्छ भने एउटा स्पाइन्डल शेपको हुन्छ भने एउटा स्टेबल पिरामिड हुन्छ भने स्पाइन्डल शेपको पिरामिडमा कुन कन्ट्री पर्दछ? डेभलपिङ कन्ट्री पर्दछ भने स्टेबल पिरामिडमा कुन कन्ट्री पर्दछ? स्टेबल पिरामिडमा विकसित मुलुक पर्दछ। जापान जस्तोमा जापान, अमेरिका जस्ता कन्ट्रीहरू पर्दछ भने यो डेभलपिङ कन्ट्रीमा स्पाइन्डल पिरामिडमा जन्म दर उच्च नै रहन्छ, मृत्यु दर घटेको हुन्छ है। यो स्पाइन्डल पिरामिडमा जन्म दर उच्च नै रहन्छ अनि मृत्यु दर घटेको हुन्छ। यो कस्तो शेपको हुन्छ हेरौँ। स्पाइन्डल पिरामिड यस्तै आकारको स्पाइनल पिरामिड हुन्छ। हेरौँ यो जन्म दर यो के भनिरहेछ? जन्म दर उच्च नै रहन्छ। जन्म दर यो जन्म दर छ नि, यो जन्म दर उच्च नै रहन्छ भने मृत्यु दर घटेको हुन्छ है। मृत्यु दर घटेको हुन्छ। यसमा 0 देखि 14 वर्ष उमेरसम्मको समूहसम्मको जनसङ्ख्या करिब 40 देखि 50% हुन्छ भने औसत आयु यसमा कति हुन्छ? यो स्पाइन्डल पिरामिडमा औसत आयु 60 वर्षको करिबमा हुन्छ। यसमा कुन कन्ट्री पर्दछ? यसमा नेपाल, इन्डिया, बङ्गलादेश जस्ता कन्ट्रीहरू पर्दछ है। यसमा नेपाल, इन्डिया, बङ्गलादेश कन्ट्रीहरू पर्दछ भने स्टेबल पिरामिडमा जन्म दर कस्तो हुन्छ? स्टेबल पिरामिडमा जन्म दर र मृत्यु दर कम हुन्छ र उच्च आयु हुन्छ। आयु वा मृत्यु दर उच्च नै हुन्छ।
सरी मृत्यु होइन, उच्च आयु हुन्छ। आयु कति हुन्छ? 80 एभव हुन्छ है। यो कुन कन्ट्रीमा पर्दछ? यो डेभलपिङ कन्ट्रीहरुमा पर्दछ स्टेबल पिरामिड, जस्तैमा जापान, अमेरिका जस्ता कन्ट्रीहरु मुलुकहरु पर्दछ है। ल साथीहरु, आजको लागि म यति नै। म अर्को दिन फेरि नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु। सो यो भिडियो अन्तसम्म हेर्दै हुनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई साथीहरु धेरै भन्दा धेरै शेयर गर्नु ताकि अरु साथी कहाँ पुगोस्। ल अनि आज म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।